यतार बस्नु हुन्छ त उहाँ पहिले यो उसको मिल त 50 मा चलाएको थियो उतापट्टी बाट सहयोग यता हालेपछि 100 मा चलायो त्यसलाई म बेल्डोला भरेको नम्बर 1 मा जोडा पाए बाले ल निकाल दे पत्तै छैन होला एउटा पनि अब सुकेको भने लिएर हाल्नु पर्ने पिरित बिरन त चाहियो थापाउनले मर्दा बनाउँदैन अनि त्यस्तोलाई अनि काठमाडौँ मा त्यतिकै जवानको कमी हुन्छ अनि के रे पण्डितको कमी हुन्छ बोलाइहाल्छ आउ घरमा पो जादी छ क्या खेल्नु त्यसो सिङ्गान जाम भन्छ क्या नाकतिला कसरी जोखेर कि त्यतिकै जोखेर कि त्यतिकै किन त महेन्द्रको फोटो बाबु बाहर न भेजिए घास या बाँस के पत्ता घास बाँस ल अनि यस्तो तराईमा हुन्छ भनेर देखाइदियो नि खसेलाई दिन बाली गइसक्यो गइसक्यो एक महिना भयो भर्खर
हेलो तना मोबाइल चाहिए रे बड़ा मार मार बनाना एक कोकलंग देख केरु दीजिए वाले को कोकलंग है बुरो मानसी हो तो ए बुरो मान्छे हो अनि गतिलो काफे बना भएको हुन्छ र अलि उले त उ त्यो बोरा बोराले नि TikTok बर त बजार जाने हो शारदा दिदी पैसा लिन कहाँ हुनु अनि काम छ क्या बजार पैसा त कहाँ हुनु पैसा त अब दुई चार दिनमा दुई चार दिनमा आउँछ है